कार्यक्रम पेज थ्रीहरू राख्नु भएको छ एमएस च्यानलमा अबको सेगमेन्ट फेस टु फेस यो सेगमेन्टमा हामी चलचित्रकर्मीसँग कुराकानी गर्दै आइरहेका छौँ निर्माता निर्देशक कलाकार सङ्गीतकारहरूसँग आज पनि यो सेगमेन्टमा मसँग दुईजना कलाकार हुनुहुन्छ विशेष गरेर उहाँहरूलाई चलचित्र मरिनामा एउटै स्क्रिनमा देख्न सक्छौँ गौरव पहाडी वर्षा राउत उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ धन्यवाद अहिले जात्राको सुटिङमा व्यस्त कस्तो भइरहेछ काम आ, राम्रो भइरहेछ रमाइलो भइरहेछ थिएटरको टिमहरूसँग काम गर्न पाउँदा एकदमै धेरै चिजहरू सिक्न छु सो एकदम रमाइलो भइरहेछ एउटा इन्भाइरोमेन्ट पनि रमाइलो छ त्यहाँ छक्का रिलिज हुँदैछ गीतको चर्चा राम्रै छ नि राम्रै छ छ छ राम्रो भन्दा पनि धेरै हजुर त व्यस्त अति व्यस्त अलि अलि फ्री टाइम छ नि यहाँ अलि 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 भन्नु पहिलेको व्यस्त नाइका अलि अलि भन्न मिल्छ र गौरव मिल्दै मिल्दैन अनि अहिलेको त व्यस्त नाइका अनि म फ्री भएर त यहाँ कुन्दने तिमी त एकछिन टाइम निकालेर आगो टाइम निकालेर आगो एकछिन म त्यहाँ भेहेर आउँछु अनि अनि अब मरीना हजुर अब हामी त्यसै क्यारेक्टरको कुराहरू भइरहेछ कस्तो लागिरहेछ पढ्दाखेरि अहिलेसम्म धेरै पढियो होला विशेष कस्तो भेटिरहेछ भने यसमा क्यारेक्टर एकदम डिफरेन्ट छ होइन जुन मैले अहिलेसम्म गरिरहेको छु त्यसभन्दा अलिक डिफ्रेन्ट क्यारेक्टर कस्तो भने मोडर्न फ्यामिलीको स्टोरी छ मैले अहिलेसम्म गरेकोमा चाहिँ मोडर्न छैन होइन मैले गरेको या जात्रामा गऱ्यो भने एउटा फ्यामिली छ काठमाडौँकै फ्यामिली भए पनि त्यस्तो मोडर्नाइज छैन एन्ड देन यहाँ मैले मोडर्न फ्यामिलीमा हुने कस्तो कस्तो कन्सिक्वेन्सेसहरू हुन्छ एभ्रिथिङ यो मैले प्रेजेन्ट गर्न पाइरहेको छु यहाँ एन्ड सो स्क्रिप्ट स्क्रिप्टमा पनि एकदम रमाइलो छ स्क्रिप्ट पनि होइन एकदम राम्रो छ अलि ड्रामेटिक पनि छ जस्ट इट्स नाइस गर्ौवलाई कस्तो लागिरहेको छ अहिलेसम्म पटक पढियो स्क्रिप्ट होइन अहिले फेरि I mean, हामी गरिरहेछौँ जस्तो मैले जस्तो सुरुमा सुन्दा सुन्दाखेरि होइन सुन्दाखेरि जस्तो मैले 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 भने पनि थिएँ नि मेरो बानी चाहिँ पहिला सुन्ने बानी चाहिँ अनि बल्ल म पढ्छु भनेर भने किन एउटा कस्तो हुन्छ सुनिसकेपछि त्यो दिमागमा एउटा त्यो भिजुलाइज भइहाल्छ कि हुन्छ नि मैले कुन क्याटर गर्ने र के भन्ने कुरा अनि त्यसपछि अनि स्क्रिप्ट पढ्दाखेरि चाहिँ सजिलो पर्छ कि अनि दर्शकहरूलाई भनिहालौँ कि कलाकारहरूलाई कसैलाई सर स्क्रिप्ट भनिदियो भने अनि खेल्ने नखेल्ने डिसिजन गर्न सजिलो हुने कसैलाई चाहिँ पढ्न स्क्रिप्ट हुन्छ नि प्रिन्टेड फर्ममै दिनुपर्छ जस्तो आर्यनलाई चाहिँ <laughs> प्रिन्ट गरेरै <कर रही> <laughs> दिनुपर्छ <चाहिए। laughs> कसैलाई फेरि होइन प्रिन्ट गर्न भन्दा इमेल गर न मलाई ल्यापटपमा कम्प्युटरमा पढ्न सजिलो हुन्छ तर गौरवको फेरि अर्को हेबिट रहेछ उसलाई एकचोटि स्क्रिप्ट चाहिँ सर र भनिदिए पछाडि अनि बल्ल उसलाई स्क्रिप्ट फेरि रिटर्न दिएपछि अनि पढ्न त्यो क्यारेक्टरमा घुसेर पढ्नलाई सजिलो हुन्छ uh, सबैको आफ्नो आफ्नो तरिका हुँदो रहेछ नि स्क्रिप्ट पढ्ने पढ्ने अब भन्दाखेरि चित्त बुझेन भने रिटर्न माग्नै परेन होइन भइहाल्यो भन्न पाइहाल्यो सुन्दाखेरि नै मलाई चित्त नबुझाएर म स्क्रिप्ट माग्दैन दिन्छु होला होइन मागेँ नि त मैले स्क्रिप्ट होइन त्यसै त पढेँ नि मैले मैले मलाई सुन्दाखेरि नै लाइक जुन क्यारेक्टरमा प्ले गर्दैछु होइन मेरो लागि चाहिँ पर्सनली जब जब अहिलेसम्म जति पनि मेरो दर्शक वृन्दहरूले मेरो फ्यानहरूले जति पनि मेरो मुभी हेर्नु भएको छ है फोरी केटा ज्ञानी सोजु होइन त्यो एकदमै एक एक डिफ्रेन्ट होइन र मेरोलाई एक चाहिँ एकदमै च्यालेन्जिङ लाग्यो रोल चाहिँ हुन्छ नि यसमा चाहिँ मैले अब एक्टिङ मेरो एक्टिङ जुन अझै मेरो जुन जति बाँकी छ नि भित्रको त्यो त्यो अझै झन् निका निकाल्न सक्छु जस्तो लाग्यो मलाई सोचेन होइन त्यो एउटा कलाकारलाई जो कोहीलाई पनि अलिकति हुन्छ नि एक्टिङ देखाउँ भन्ने चाहनेलाई चाहिँ गर्न मनपर्ने रोल होइन म पनि मलाई पनि यो रोल चाहिँ म अलिक गर्न पाएँ लोभ हुन्छ नि त आफूलाई यो चाहिँ मैले गर्न पाएँ भने च्यालेन्जिङ दुई चारजना सुना अँ यो चाहिँ कसले गर्दैछ भने डेढ वर्षदेखि यो जुन हो आफूलाई त लगभग अन्तिमतिर डेढ वर्षदेखि को के सोच्दा सोच्दा हुन्छ नि अनि त्यसै अनुप आएर म बसिरहेको थिएँ अब वर्षा फाइनल भइसकेपछि यो कसलाई गरे नि भन्ने कुरा अनि सोच्दै सोच्दै ठ्याक्क त्यो तिम्रो सायद गाजर लुकै बेलामा त्यो उत्सवले लिएको इन्टरभ्यू थियो नि त्यहाँ युट्युबमा रेडियोमा प्रोग्राम चलाउँदाखेरि कहाँ के भनेर सोद्धाखेरि त्यो इन्टरभ्यू हेरिसकेपछि अनि मलाई चाहिँ अनि अब त फिट हुने जस्तो म र आफ्नो उसमा चाहिँ अनि अनुपलाई अनुप हेर त लिङ्क हेर त भने आएर अनि आरयो के अँ ठिक हुन्छ अब ठिक त हुन्छ होइन हामी अब तिनजनालाई कुरा गर्दा चाहिँ हुन्छ भन्ने अब गौरवलाई चित्त बुझेकै बुझ्दैन भन्ने अर्को अर्को पाटो थियो नि त फेरि अब भन्न अब गौरवलाई चित्त बुझेकै बुझ्दैन त फेरि नबुझ्यो भने अब फेरि कहाँ को खोज्ने भनेर त्यसरी गऱ्यो अनि इन्ट्रेस्ट इन्डस्ट्रीहरूमै सुनाउँदाखेरि दिएपछि अनि अलि अलि ढुक्क भएको कि हामीलाई पनि यसको रमाइलो पार्ट तिमीलाई म एउटा भन्छु तिमीले जब मलाई फोन गऱ्यो नि भेटौँ एकचोटि भनेर थर्ड लाइक हुन्छ नि अब गाजुलो मुभी आउनु लाग्छ अनि मैले अनि नेक्स्ट डे पनि फोन गर्ने बेलामा अँ ब्रो इन्टरभ्यूलाई कहाँ आउने भनेर सोधौँ कि जस्तो लाग्थ्यो नि फेरि मैले भने कि अनि कहाँ आउने चाहिँ अनि तिमीले त्यहाँ एटिकमा बोलाइसकेपछि अनि त्यहाँ चाहिँ बल्ल बोल्लक थाहा पाएँ ए यो रहेछ कुरा चाहिँ भनेर न त मैले इन्टरभ्यूलाई सोध्ने कुरा भयो मैले पनि केही भेटेर कुरा भनेर भन्ने भयो मैले पनि कहाँ इन्टरभ्यू केही कुरा भयो निस्केन <laughs> तर रिलिजको समय चाहिँ त्यस्तो पऱ्यो त्यो परेको हुनाले मैले त्यो हो कि जस्तो लागेको थिएँ कि अब अहिले त गीत पनि प्रियसी भन्ने बोल्नु गीत छोडिरहेछौँ फिडब्याक रेस्पोन्स धेरै राम्रो आइरहेको त्यसको अब गौरव त आफ्नो क्यारेक्टरमा आफू यति चिन्तित कि अब हुन्छ नि अहिले फोटो यो लुक्समा चाहिँ कस्तो हुन्छ भनेर पठाइरहन्छ अब वर्षाको लागि त्यसरी नै लागिरहेको आरएन त्यसरी नै लागिरहेको छ टिम एउटा कन्टेन्ट चाहिँ अलिकति विषयवस्तु बलियो छ त्यस कारणले सबैलाई चाहिँ काम गर्न चाहिँ गाह्रो नै छ क्या एकदम एउटा एउटा हुन्छ नि किनभने म आफूलाई पनि अब त्यत्रो अगाडिदेखि झन्डै डेढ दुई वर्ष भयो होला यो प्रोजेक्ट गरिने भने दुई दुई वर्ष भयो होइन दुई वर्ष भइहाल्यो र कतिले लाग्यो यो बन्दैन होला नबन्ने होला भन्ने <laughs> पनि लाग्यो होला होइन कहाँ के गर्दा गर्दा अब चाहिँ बन्छ नै फाइनल्ली बन्छ नै बनाउने नै भनेर कसिरहेको छौँ अब गौरवको रोल मलाई नि भने मलाई पनि रहर होइन मेरो अर्को साथी हुनुहुन्छ उहाँलाई पनि यो रोल कहिले मैले होइन यो अब म खेल्यो भने त बिग्रिहाल्छु श्यामाल भन्ने बित्तिकै हारेन वर्षा भन्ने बित्तिकै फेरि श्यामाालले आफ्नो लागि बनायो भन्ने पर्छ नि त दर्शकलाई उयो सिनेमा हारेनले एउटा रोल गर नि त भन्दाखेरि मलाई होइन हुँदैन म चाहिँ खेल्ने नै भएदेखि त म अरू अरू नै रोल गरिहाल्छु नि किन यसमा यसपटक म पुरै व्यावसायिक उसमा चाहिँ सिनेमामै फोकस हुन्छ भनेर लागिरह हुन्छ नि गौरवले पनि धेरै स्क्रिप्ट पढेको कारण हेर्दाखेरि अब यो चाहिँ कस्तो बल्ला हुन्छ नि अब डाइरेक्टर गो And, uh, uh, frankly, को कुरा गराइहाल्ने डायरेट यत्तिकोसम्म काम गर्छ भनेर एउटा विश्वास गर्ने आधार त हुन्छ नि कस्तो के पाइरहनुहोस् होइन अब फ्रेङ्कली स्पिक मैले अब हाम्रो डायरेक्ट अनुप भाइको मैले काम देखेको छैन होइन तर उसले मलाई फर्स्ट दिनमै जुन हिसाबले जस्तो मलाई स्टुरी नरेट गर्यो होइन र त्यसपछि हामी जति पनि भेटघाट गयौँ केडेटले चाहिँ केही गरला जस्तो लागेको छ कि मलाई उसमा मैले त्यो एउटा पोटेन्सियल चाहिँ देखेको छु मैले होइन अब के त्यो अब नयाँ छ या एजमा सानो छ भन्दा कोही या बुढै मान्छेले चाहिँ खतरा बनाउँछ भन्ने चाहिँ काहीँ त्यो छैन होइन सानो एजकोले पनि बनाउनु सक्दैन भन्ने त्यो काहीँ पनि छैन त्यो सो त्यो हुनाले फर्स्टदेखिदेखि उसलाई जति पनि मैले उसलाई भेटेको छु उसमा त्यो चेन्जेस र उसले त्यो हुन्छ नि उसलाई पनि त्यो एउटा क्युरियोसिटी छ कि हुन्छ नि भेट्ने बित्तिकै दाइ अलि अलिक सोच्नुभयो कि के के नयाँ केही आए दाइ के के गरौँ दाइ केही छ भन्ने कुरा उसमा त्यो एउटा त्यो छ कि तर हाम्रो टिमै एउटा यस्तो भएछ भइसकेको छ नि अनि अर्को कुरा चाहिँ कस्तो भन्दा मलाई कस्तो लाग्छ भने चाहिँ लाइक आर्यन वर्षा अब म अब हामी त्यो मेन उसमा भइसकेपछि सबैको स्ट्रङ रोलहरू छ होइन अनि त्यस्तो गर्दाखेरि कस्तो हुन्छ नि सेटमा गइसकेपछि हुन्छ नि अब मैले यताबाट दिइरहेको छु भने चाहिँ उताबाट उसले पनि यसले यस्तो गरिरहेको छ भने चाहिँ मैले पनि योभन्दा झन् पावरफुल दिनुपर्छ भने जस्तो त्यो त्यो भयो भने मजा आउँछ त्यस्तो हुनु हुनुपऱ्यो र त्यस्तो होला जस्तो लागेको छ मलाई पनि भनौँ न अहिले जात्रा सुटिङ छ अब ध्यान यतातिर पनि अलिकति होइन होइन कस्तो के लुक्समा अलिकति ध्यान त विचार त पुऱ्याउनु परिरहेछ केही त्यस्तो आ... नयाँ कुरा यसमा यो चिज थप्न चाहिँ पाएदेखि यो चिज भयो भने अझ यसमा त यो चाहिँ महत्त्वपूर्ण छ यसकारणले यो मरिना सिनेमा चाहिँ विशेष छ मेरा लागि भन्ने त्यस्तो विशेष त छ बिकज यसमा कस्तो हुन्छ भने मैले आफूसँग खेल्ने मौका पाइरहेको छु होइन आफूलाई कस्तो गर्दाखेरि ठिक हुन्छ होइन अब Looks wise mm -hmm. uh, दीटा, दीटा लुक्स वाइज भनौँ मैले अब अहिलेसम्म गरेको जात्रामा भनौँ या छक्का पाँचमा भनौँ मेरो दुईवटा यो दुईवटा फिल्ममा लुक्स अलमोस्ट सिमिलर छ होइन सो द्याट्स वाइ मैले चाहिँ अब मरिनामा के सोचिरहेको छु न कि अब अलिकति हट्का गरौँ न किन सधैँ एउटै गरिराख्ने सो अलिकति डिफ्रेन्ट लुक्स खोजिरहेको छु मैले होइन अब एक दुईवटा भनिरहेको छु मैले अनुपदायलाई पनि भनेँ होइन mm -hmm. अनि गौदाको लुक्स पनि हेरे इन्फ्याक अनि आफ्नो रोलको कुरा आयो अब कतिपय रोल सिन्सहरूमा चाहिँ कस्तो हुन्छ भने ल यसमा चाहिँ म अलिकति थप्छु आफ्नो सिन्सहरू होइन अलिकति डाइलग्सहरू राख्छु यताउति भन्दाखेरि मलाई कस्तो हुन्छ भने मलाई त्यो थप्न आउँदैन कि स्क्रिप्टमा जसरी दिएको छ ल मलाई त यही ठिक छ यही चित्त बुझिरहेको छ भने जस्तो हुन्छ नि त अनि यस्तो गर्दाले भने दाइ प्लिज मेरो पनि अहिले थप्दिनँ मेरो पनि थप्दिनँ भनिरहेको छ कि अब स्क्रिप्ट पढ्दाखेरि चाहिँ म एकदम सेटिस्फाई छु आफ्नो रोल आफ्नो सिन्सहरूसँग चाहिँ मलाई थाहा थिएन नि त निस्कियो होइन म फ्रेङ्कली भन्थ्यो म अहिलेसम्म चाहिँ म आफ्नै उसमै छु होइन तर सेटमा पुगिसकेपछि कस्तो हुन्छ भने जस्तो अब सपोज उसको मेरो सिन चलिरहेछ भने होइन मैले यहाँबाट के भन्यो भने सायद स्क्रिप्टमा अनुपले केही लेखेको छ भने त्यहाँ सायद मेरो दिमागमा मैले भनेको मैले जसरी भन्छु र जे भनेछु स्क्रिप्टमा लेखेको भन्दा सायद अहिले चाहिँ मैले उसले भने उसले मलाई भनेको थियो दाइ मेरो पनि हेरिदिनु अहिले मेरो दिमागमा चाहिँ त्यो चाहिँ किन म अहिले आफ्नो उसमा उसमा छ होइन मेरो चाहिँ त्यतिखेर चाहिँ दिमागमा आउँछ कि मैले होइन मेरो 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 क्यारेक्टरले त्यो डाइलग दिइसकेपछि उसले उताबाट इन्काउन्टर हान्दाखेरि होइन हुन्छ नि त्यो थिम त्यही होस् तर हुन्छ नि डाइलग या त्यो बोल्ने पारा या होस् यसरी त्यो अर्कै आदि हो भने मैले वर्षालाई भन्न सक्छु यसरी भन या यो गर भनेर त्यसरी भन्न सकिन्छ तर कस्तो हुँदो रहेछ भने जात्राको वर्कसपमा चाहिँ अब मलाई एकदम अप्ठ्यारो लागिरहेको थियो होइन अब रिहर्सल्सहरू गर्नु पर्यो अनि ठुल्ठुलो च्मा चिचाउनु पर्ने थियो होइन mm. एकदमै अप्ठ्यारो लागिरहेको थियो बट सेटमा पुगेपछि चाहिँ हामीले जुन सानो सानो सिन्सहरू हुन्छ नि mm -hmm. त्यो सिनमा पनि इम्प्रोभाइज भयो सेटमा पुगेपछि मात्रै इम्प्रोभाइज भयो कि वर्कसपमा mm -hmm. चाहिँ अब कस्तो होइन स्क्रिनमा जे छ त्यो गऱ्यो होइन सेटमा पुगेपछि चाहिँ आफूलाई पनि आउँदो रहेछ क्या ल म यसरी बोल्छु यही इम्प्रोभाइज गर्छु भने आफै आफै आउँदो रहेछ कि सेटमा पुगेपछि एउटा त्यो क्यारेक्टर बस्दो रहेछ कि भित्र यो क्यारेक्टरले यसरी बोल्छ है भने यस्तो हुँदो रहेछ यो सिनेमा रतन थापा साथी हुनुहुन्छ राजेश थापा उहाँहरूसँगको सहकार्यमा बनिरहेछ रतनजीले उहाँबाटै त्यति के भइरहेछ अहिले डेभलपमेन्ट के छ भनेर हरेक दिन आइरह हुन्छ उता राजेजी त्यसरी नै आइरह हुन्छ यहाँबाट गार्गेन दिन्दिने ल यो भइरहेछ भनेर चा उता चाहिँ भन्नलाई चाहिँ अप्ठ्यारो hey, अलिकति फाइनल भइसकेपछि ल पठाउ न भन्ने mm. हुँदो रहेछ हुँ. अब हामी नै यहाँ डिस्कस ग्रुपमै बसिरहेछौँ त्यो अलिकति अझै अझै राम्रो हुन्छ नि अलि राम्रै भएपछि नै पठाउन पढ्न पनि कतिचोटि कति पढिरहनु अनि उहाँले पठाउनु नै <laughs> oh. पठाएर कमसेकम एउटा एउटा दुइटा चिज त मेरो साइडबाट नि केही एड हुने आउला नि त केही एलिमेन्ट्सहरू हुन्छ जस्तो आर्यन वर्षा चाहिँ अब स्क्रिनमा चाहिँ होइन पेयरको रूपमा भनिदिइहालौँ होइन अब गौरव अब यहाँ स्क यहाँ सोफामा एउटै सोफामा देख्दाखेरि दुईजना तर सबैको रोल सबैको भूमिका त्यत्तिकै महत्त्वपूर्ण छ अब सिनेमा अब हामी केही समयपछि जाँदैछौँ अब ग्याङस्टार ब्लुज गौरवको यो पछाडि अब वर्षाको यसपछि आउने प्रोजेक्ट अहिलेसम्म फिक्स भइसकेको छ कुरा जाँदा भइरहेको छ बिचमा निस्किहाल्यो यस्तै यस्तै भयो भने सजिलो हुँदो रहेछ कि अनि धेरै कुरा पनि नआइरहेको होइन एउटा सिद्धिस् अनि अर्कोमा सजिलो हो नि त मान्छेलाई फेरि के चित्त बुझेन नाइ भन्यो भने पनि ला ठुलो भएछ ठुलो भएछ भन्ने चिजहरू सजिलो भनिदिन्छौँ कि हामी जस्तो मेरो मेरो एउटा बहिनी चाहिँ कस्तो भने चाहिँ लाइक वान आएर टाइम के हुन्छ नि जस्तो मेरो म आफ्नै होम प्रडक्सनबाट म ऊ मुभी छु अनि अब जो चाहिँ राइटर भाइ उसले मेरो भाइलाई स्क्रिप्ट लिएर फाइनल गरेर दिइसक्यो होइन ऊ चाहिँ ऊ चाहिँ मलाई पुरा सुनाउन खोजिरहेको छ कि म अब त्यो त्यस अहिले म उतातिर सुन्नै चाहिनै रहेछ नि हुन्छ नि मेरो ध्यानै अब अहिले यता म मात्रै छ हुन्छ नि अहिले अहिले बिहान पनि निस्किन लाग्नेको बेलामा दा हजुर बाहिर जानु लाग्यो अनि अँ मेरो के अरे इन्टरभ्यू छ भनेको एकछिन बसाएर हजुरलाई सुनाम कि भनेर भन्दै थियो अनि पछि सुन्छु किनभने चाहिँ त्यो माइन्ड डाइभर्ट हुन्छ त्यतातिर माइन्ड डाइभर्ट हुन्छ कि फेरि अब पनि सोच यतापट्टि पनि सोच त्यो गर्दा चाहिँ म त्यो दुईतिर चाहिँ उ गर्न सक्दिनँ म चाहिँ म चाहिँ त्यस्तो खालको एक्टर भइनँ होइन मान्छेले पहिला एक टाइममा हुन्थ्यो नि त दुई दुई तिन दिन सेड्युल भ्याउँथेँ होइन म चाहिँ त्यस्तो गर्न सक्दिनँ उहाँनेर टाइम एउटा अहिले अब गाजेल सक्यो अब मरिना अनि हो त्यसको बुवासँग चाहिँ डिस्कस हुँदै हुन्छ कि हुँदैन स्क्रिप्टमा मैले के अरे फ्रेङ्कली भन्नुभयो यो यो हाम्रो उसको चाहिँ मैले किनभने बुवा अति दुई दिन मात्रै भयो बुवा काठमाडौँहरू नुवा गाउँ गाउँमै बसिन्थ्यो होइन मैले मेरो भाइलाई चाहिँ पढ्न लगाएको थिएँ मैले एक दुईवटा कुरा मैले अनु भाइलाई भने के गर्छु अस्ति हामी भेटेर कुरा गरेका थियौँ होइन त्यो एक दुईवटा कुरा हो नत्रै के अरे अलमोस्ट सबैलाई चित्तै बुझेको छ चित्तै बुझाएको मैले बुवालाई चाहिँ सुनाउनु पाएको छैन किनभने बुवा जुन दिन आइस्यो म त्यो दिन आउट अफ भ्याली गएँ अनि त्यो घरमा बसेर त्यो टाइम स्पेन्ड गर्ने मुनि टाइम भइ भइरहेको छैन कि सो mm -hmm. so त्यो हुनाले बुवालाई यो मैले यो मरिनाएको चाहिँ मैले सुनाउनु पाएको छैन म अरू अरू त देखाइन्छ सुनाइन्छ अरू स्क्रिप्टहरू जति काम गरियो खासै सुनाउँदिनँ म सुनाउँदिनँ म इट्स अल अनपन मी मेरो डिसेन हो किनभने काम बुवाको भने के काम तैँले गर्नुहोस् तेरो चित्त पुर्छ नि घर कुरा त्यो छ ध्यान कसैलाई सुनाउनु पर्छ कसै अनुमति लिन वर्ष कसैको अनुमति <laughs> भन्दा पनि अब कस्तो हुन्छ नि अब घरमा अब सुरुमा मिटिङ सघाएर चाहिँ अब स्टोरी लाइन सुनिसक्छ होइन अनि घरमा गएर भन्छु म ममलाई या भाइहरूलाई पनि भन्छु र सँगै राखेर कुरा भएर आउँछ यस्तो यस्तो स्टोरी लाइन छ अनि कस्तो कस्तो सि सिन्सहरू छ त्यस्तो छाडा सिनहरू छ क्या होइन छैन ए ल ठिक छ तल मनपर्छ नि गर्दैछु मैले त्यस्तो त्यस्तो मात्र हुन्छ अनि मम्मी पढ्छन्छ स्क्रिप्ट होइन फ्री टाइममा अब यसले स्क्रिप्ट पढ्छुन्छ भाइहरूले पनि मरिनाको चाहिँ पढ्यो एक घन्टा लगाएर पढ्यो बिच उसले बाँकी अरू स्क्रिप्ट चाहिँ पढेन पढ्दैन होइन अधप अनि महिनाको चाहिँ सुरुमा स्टार्टिङ चाहिँ पढेर रहेछ होइन अनि उसलाई एकदम इन्ट्रेस्टिङ लागेको छ कि बिस्तारै बिस्तारै पढ्दा पढ्दै पढ्दा सबै सिधैसक्यो अनि उसले भन्यो है एकदम राम्रो लाग्यो मलाई स्क्रिप्ट भनेर उसले आफै भन्यो भाइले सानो छ भाइ अब सिनेमाको स्क्रिप्ट

नेपाली सिनेमालाई माया गरिदिनुहोस् र हामी भनौँ न एउटा जेनेरेसन ग्याप भइसकेको छ र हामी भनौँ न हामी पहिला जुन मैले कान समातेर भन्छु पहिलाको हाम्रो अगरजहरूलाई मैले केही पनि त्यस्तरी ऊ भन्न खोजेको होइन कि तर टेक्निकल वाइज र धेरै उसमा र मलाई लागेको चाहिँ अहिलेको टाइमको एक्टरहरूको चाहिँ अलिकति नेचुरल एक्टिङ हुन थालिसकेको छ पहिला चाहिँ मैले पहिला चाहिँ मैले जस्तो यो विषयमा चाहिँ मेरो बुवाको बिचमा झगडा पनि भएकै थियो <laughs> पहिला चाहिँ पहिलाको एक्टिङ चाहिँ अलिकति लाउड खालको अलिकति त्यस्तो हुन्थ्यो भन्ने कुरामा अनि बुवा र मेरो बिचमा यो यसमा चाहिँ झगडै भएको पनि थियो कि लाइभ इन्टरभ्यूमै इन्टरभ्यूमा बुवा र मलाई बोलाएको अनि उहाँ सोध्ने मान्छेले अब अब त्यो बेलाको यो बेलाको सोधिदिनु भयो होइन अनि मैले त्यो बेलामा त्यो भनिदिइहालेँ के अरे अब पहिलाको <laughs> एक्टिङ चाहिँ अलिकति लाउड हुन्थ्यो अहिले आएर अलिकति नेचुरल हुन थालेको छ होइन भनेर भनेको अनि बुवा चाहिँ होइन मैले गर्दैन थिएँ अरूहरूले गर्दा मेरो त हुँदैन त्यस्तो भनेर भन्छु होइन सो लाइक अब अनि सबै कुरा लाइक टेक्निकल वाइज हामी पहिलाभन्दा धेरै नै राम्रो भइसक्यौँ होइन अनि सिनेमा लानलाई बुझेर पढेर जानेर आएको मान्छेहरू अहिले आइराख्नु भएको छ सबैजना नयाँ जति पनि आइरहनु भएको छ होइन सो अब चाहिँ हाम्रो पिँढी हो जस्तो लाग्छ यो जे अब यो हाम्रो यो मुभी इन्डस्ट्रीलाई अब अगाडि बढाउने चेन्ज गर्ने र हामी होला हाम्रो पनि कहिले काहीँ केही गल्तीहरू हुन्छ होइन त्यो हामी त्यसलाई सुधार गर्ने प्रयास सुधा। गर्छौँ र तपाईँ दर्शकहरूले पनि त्यसमा हामीलाई साथ दिनुभयो भने हामी एकदम खुसी हुनेछौँ धन्यवाद हामीले एकदम मिहिनेत गरेर फिल्म बनाएर हुन्छ तपाईँहरूले फिल्म नहेरिकन त्यसको रेस्पोन्स दिनुहुन्छ नराम्रो छ राम्रो छ राम अल्छी लाग्ने एकदम राम्रो छ त्यो हिरोको एक्टिङ राम्रो छ त्यो हिरोइनको काम राम्रो छ नहेरिकन भन्दा पनि एकचोटि हेर्नुहोस् होइन ठिक छ हेरेपछि क्रिटिसाइज गर्नु त्यो आफ्नो ठाउँमा छ तर नहेरिकन यतिकै जजमेन्टल नगरिदिनुहोस् होइन हामीले एकदम मेहनत गरेर काम गरेर आउँछौँ अनि सबैजना हामीलाई यसरी नै माया गरिदिनुहोस् थ्याङ्क यू तपाईँहरूका एकपछि अर्को राम्रो सिनेमाहरू आओस् शुभकामना थ्याङ्क यू सो so मच कार्यक्रम पेज थ्रीमा आज म वर्षा राउत र गौरव पहाडीसँग कुराकानीमा जुटेँ विशेष त केन्द्रित रहेँ चलचित्र मरिनामा मरिना रतन थापा निर्मित राजेश थापा सहनिर्माता रहेको चलचित्र हो अनुपगिरी निर्देशित चलचित्र हो आर्यन सिगदेल गौरव पारी वर्षा राउत प्रतिष्ठा पौडेल पारस थापा लगायतका कलाकारको अभिनय रानी एउटा गीत प्रियसी बोलको गीत हामीले कम्पिटिसनका लागि छोडेका छौँ यो गीत सर्वोत्कृष्ट जसले गाउनुहुन्छ गाएर युट्युबमा अपलोड गर्नुहुन्छ उहाँकै आवाजमा यो गीत रेकर्ड गराइनेछ फाइनल रेकर्ड

नयाँलाई प्रोत्साहन गर्ने चाहना सधैँ मनमा थियो त्यो चाहनालाई मरिना सिनेमाले अगाडि बढाइदिएको छ प्रियसी बोलको गीत उत्कृष्ट आफ्नो रहर पुरा गर्नुहोस् र स्टार पनि गर्नुहोस् नमस्ते सो तपाईँले भर्खर प्रियसी बोलको गीत सुनिहाल्नुभयो यो गीत जसले सर्वोत्कृष्ट गाउनुहुन्छ र युट्युबमा अपलोड गर्नुहुन्छ उहाँले नै हाम्रो फिल्मको लागि यो गीत गाउने मौका पाउनुहुन्छ सो राम्रोसँग गाउनु अपलोड गर्नुहोस् अल द बेस्ट नै या मेरो